स्वागत छ साथीहरु एक्सेल ट्युटोरियलको नयाँ एपिसोडमा। यदि तपाईहरु यो एक्सेल फाइल डाउनलोड गर्न चाहनुहुन्छ भने तल दिएको लिंकमा क्लिक गरी मसँग अगाडि बढ्न सक्नुहुनेछ। कतिपय केसमा हामीलाई दिएको रेन्जमा अथवा सिलेक्सन भनौं या कोलम भनौं या रो भनौं जे पनि हुन सक्छ। त्यसमा कतिवटा डाटाहरु भरिएको छ, कतिवटा डाटा त्यो सेलहरु इम्प्टी छ र कति नम्बर हो, कति के हो आदि इत्यादिहरु जान्न जरुरत पर्नेछ। अब यस एपिसोडमा हामी त्यसै बारेमा हाम्रो मेन फोकस चाहिँ त्यो सेलहरुको भ्यालु काउन्ट गर्नेमा हुनेछ, यानि कि गर्नेमा। यो एकछिनलाई मानौं यो हाम्रो ए भन्ने कोलममा यहाँदेखि तल जाउँ, एकैचोटि जानलाई कन्ट्रोल डाउन एरो थिचेर पनि जान सक्नुहुन्छ। यहाँसम्म कतिवटा डाटाहरु छ त भनेर हामीलाई काउन्ट गर्नु पर्यो र एकछिनलाई मानौं। सिम्पल भाषामा हेर्नु भने माथि यो एक कोलममा छ र कन्ट्रोल शिफ्ट डाउन एरो गरेर एकचोटि तल जाउँ, यो 25 मा छ भनेपछि माथिको त्यो हेडिङ भयो भने 24 वटा डाटाहरु हामीसँग छ। कतिपय केसमा कस्तो हुनेछ भने एकछिनलाई मानौं यहाँ यो भन्दा माथि सेलहरु इन्सर्ट गरौँ। त्यसको लागि हामी शिफ्ट स्पेस थिचेर सबैलाई सेलेक्ट गरी कन्ट्रोल प्लस थिचेर डाटाहरु एड गर्न सक्छौं हामी। है यो भयो भने यतिखेर चाहिँ हामीलाई यहाँ कतिवटा डाटा छ, यहाँ 33 वटा छ, यहाँ 9 वटा छ। त्यसरी घटाएर त हेर्न सक्छौं, तर अलिकति हामीलाई गाह्रो हुनेछ। यो भन्दा माथिको सबै डिलिट गर्न एकचोटि डिलिट हान्ने कन्ट्रोल माइनस सरी। यसको लागि हामी फर्मुलाबाट भन्दा नि पहिला सुरुमा सिम्पल तरिका त्यो हामीलाई दिएको रेन्जहरु हामी सबै सिलेक्ट गर्छौं। सबै सिलेक्ट गर्नलाई माउसबाट पनि सिलेक्ट गर्न सक्छौं अथवा कन्ट्रोल शिफ्ट डाउन एरो थिचेर त्यो सिलेक्ट गर्ने बित्तिकै यहाँ तल आउँछ। हाम्रो यो यसमा 24 वटा छ। यदि दुईटा कोलममा लियो भने 24 वटा र यहाँ प्लस अब कतिवटा छ त्यो जोडेर 46 वटा भयो। त्यसरी बढ्दै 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 गयो हामी हेर्न सक्छौं। यो भनेको वान टाइमको लागि मात्र हो, एकचोटि गरे सकियो। तर यदि हामीलाई यो पर्मानेन्टली अथवा डाइनामिक तरिकाले चाहिने छ भने हामी यसका लागि फर्मुला युज गर्न सक्छौं अथवा इनबिल्ट फंक्सन, जसमा फंक्सन एउटा CountA, Countblank र Countif र Countifs। माथिको सुरुको काउन्टले दिएको रेन्जमा नम्बरहरु कति छ भनेर काउन्ट गर्छ, न कि स्ट्रिङहरु मतलब वर्डहरुलाई काउन्ट गर्छ। एक्जाम्पल हेरौँ एउटा इक्वल टु गरौँ फर्मुलाको लागि अथवा हामी प्लस पनि गर्न सक्छौं। काउन्ट फर्मुलाको ब्र्याकेट ओपन गरौँ। यसलाई माने यो सिलेक्ट गरौँ, कन्ट्रोल शिफ्ट राइट एरो थिचेर मैले सबै सिलेक्ट गरे भने यसमा 4 वटा मात्र देखायो, जबकि यसमा भ्यालु एउटा दुईटा तीनटा चारवटा पाँचवटा 6 वटा थियो। मैले अघि भने जस्तै काउन्टले नम्बरहरु मात्र काउन्ट गर्ने हुनाले यसले यहाँदेखि यहाँसम्मको मात्र डाटाहरु काउन्ट गरेको छ। अब CountA काउन्ट लेख्छ काउन्ट द सेल अफ द नम्बर इन द रेन्ज दैट आर नट इम्प्टी। नट इम्प्टी भनेपछि खाली नभएको भनेपछि यसले चाहिँ हाम्रो होल समलाई काउन्ट गर्ने भयो। जसरी 6 हामी 6 वटा छ यहाँ 1 2 3 4 5 6 यसरी हामी सक्छौं। अघि हाम्रो 24 थियो त्यो पनि हेर्न सक्छौं हामी CountA। तल फर्मुलामा एकचोटि देख्नका लागि शिफ्ट इन्टर। काउन्टब्ल्याङ्क चाहिँ नामले सजेस्ट गरे अनुसार त्यो दिएको सेलेक्ट डाटाहरु मध्येमा ब्ल्याङ्क कतिवटा छ भनेर काउन्ट गर्छ अहिले। काउन्ट ब्ल्याङ्क गर्यो स्पेस गर्यो, ब्ल्याङ्क भएको हाम्रो यो मात्र हो। यसलाई यहाँसम्म सिलेक्ट गरौँ, हाम्रो 2 आयो। त्यहाँ कतिवटा ब्ल्याङ्क थियो हाम्रो 1 2 अथवा हामी सिम्पल प्लस 1 माइनस CountA पनि गर्न सक्छौं।
सरी टोटल 24 वटा थियो के डाटा 24 वटा यो भरि भागमा 24 वटा थियो र अर्कोमा 22 वटा हुन्थ्यो जसले गर्दाखेरि हाम्रो कति मात्र आयो 2 आयो अब अर्को भनेको काउन्टिफले चाहिँ के गर्छ भने साथीहरु हाम्रो दिएको डाटाहरु कतिवटा छ भनेर चेक गर्ने हुन्छ जस्तै एक्जाम्पल हेरौं यो हाम्रो ए कलममा फ्लोर कतिवटा छ आइसिङ कतिवटा छ मिक्स कतिवटा छ स्प्रिङ्कल कतिवटा छ र टपिङ कतिवटा छ यसलाई त्यो नहेरिकन हामी यहाँ टाइप हानौं फ्लोर मिक्स आइसिङ स्प्रिङ्कल यो भयो एकछिनलाई हामी अब यसलाई काउन्ट गर्छौं equal to count if फर्मुला भइहाल्यो रेन्ज भन्नाले हामी त्यसलाई सिलेक्ट गर्छौं रेन्ज भनेको यसमा हामीले काउन्ट गर्नुपर्ने भएको कारणले यसलाई हामी सिलेक्ट गर्छौं रिलेटिभ प्रिफरेन्स साथीहरु बिर्सिनु त भएन होला कमा क्राइटेरिया एकछिनलाई मानौं हामी यो फ्लोरलाई काउन्ट गरौं अच्छा ओके यहाँ के मिस्टेक भएको छ कतिपय केसमा हामीले टाइप गरेको यो फर्मुला मिस्टेक भएको कारणले स्पेलिङ मिस्टेक अथवा यहाँको एलाइनमेन्ट जस्तै एक्जाम्पल हेर्नु भने अघिकोमा र यसमा के मिस्टेक थियो भने हाम्रो जी गरेर यता ल्याएको यहाँ 0 आयो है साथै यो एलियन फर्मुला भनेको क्यारेक्टर काउन्ट गर्ने फर्मुला हो यहाँ हेर्दा यसको 5 वटा मात्र छ 5 वटा क्यारेक्टर छ त्यसैगरी यसको काउन्ट हेर्ने हो भने फ्लोर हाम्रो त्यो ओरिजिनल फ्लोर हेर्नु पनि 6 वटा छ त्यही कारणले गर्दा त्यो नमिलेको हो यदि हामीले यसलाई कपी गरेर 6 छ भने हामीले अटोमेटिकली यहाँ 5 आइहाल्यो यहाँ 5 आयो हाम्रो यो फ्लोर यहाँ 6 भयो यो चाहिँ किन हुन्छ भने जब काउन्टिफले क्राइटेरिया हेर्छ त्यसले एक्ज्याक्ट म्याच खोज्छ जुन अघि हाम्रो थिएन बल्ल हामीले उधार कपी गरेर पेस्ट गरेपछि भयो एउटा कुरा अर्को पनि सिकाइहाल्नु छ र साथीहरु यसमै एउटा डाटा भ्यालिडेसनमा हामी एउटा ड्रप क्याप बनाऊ जसको लागि चाहिँ हामी डाटा ट्याब भित्र गएर डेटा भ्यालिडेसनमा क्लिक गर्छौं एनी भ्यालुलाई हामी चेन्ज गरेर लिस्टमा जान्छौं र लिस्टमा सोर्समा यहाँ क्लिक गरेर हामी यसलाई सिलेक्ट गर्छौं ओके यो हुने बित्तिकै के भने यहाँ हाम्रो ड्रप बक्स आयो हामी यहाँ फ्लोर मिक्स या आइसिङ या हाम्रो चाहेको अनुसारले हामी गर्न सक्ने छौं अब यो एम4 भनेको यहाँको हो साथीहरु यसलाई हटाएर आइसिङमा यसमा क्लिक गरौँ आइसिङ हाम्रो 6 वटा रहेछ फ्लोर 5 वटा मिक्सिङ 0 वटा मैले अघि नै भने साथीहरु मिक्सिङहरु त्यही अघि हाम्रो लिएन स्पेसहरुले गर्दाखेरि मिस्टेक भइरायो हाम्रो लेन गरेर हामी चाहिँ सजिलोसँग चेक गर्न सक्छौं यसमा 3 वटा छ र यो मिक्समा यहाँ राखौं लेन यहाँ 4 वटा छ त्यसको सजिलोलाई यसलाई कपी गरौँ र हामी मिक्समा ल्याएर पेस्ट हान्दियौं एकचोटी फेरि यसलाई रिफ्रेश गरौँ मिक्स हुनेबित्तिकै यहाँ 9 वटा आइहाल्यो यसो साथीहरु हामी कुनै दिएको आधारमा पनि हामीले डाटाहरु काउन्ट गर्न सक्ने भयो अब एक्जाम्पल काउन्टिफ्स भन्नाले के गर्छ त यो काउन्टिफले सिंगल क्राइटेरियाको डाटाहरु मात्र काउन्ट गर्छ भने काउन्टिफले मल्टिपल डाटाहरु क्राइटेरियामा डाटाहरु काउन्ट गर्छ जस्तै काउन्टिफ्स गर्यो यहाँ क्राइटेरिया रेन्ज हाम्रो क्राइटेरिया भएको रेन्जहरु
यसलाई मानौ यही फ्लोरीको हैन कन्ट्रोल शिफ्ट गरेर शिफ्ट F4 सेल रेफरेन्स लक गरेको कमा क्राइटेरिया अब क्राइटेरियालाई यसलाई मानौ हामी यसलाई काउन्ट गरौँ यसमा अझ हामी कमा गर्दै क्राइटेरियाहरु थप्दै जान सक्छौं जस्तै अब रेन्जमा ल यहाँ यो कुन चाहिँ हो आइटमलाई हेरौँ यसलाई पनि सेल रेफरेन्स लक गरौँ कमा ल लेट्स से यो चाहिँ हाम्रो 6 वटा भागो कतिवटा छ भन्ने हेरे क्लोज गरेर इन्टर हान्दाखेरि यो 0 आयो भन्नाले हाम्रो 6 मिक्समा 6 वटा 6 भाग आइटम 6 भागको हाम्रो यहाँ कुनै पनि छैन मिक्समा हाम्रो 6 भागको हेरौँ त छ त छैन कुनै पनि छैन त्यही भएर यदि हामी त्यसलाई 1 मा चेन्ज गरेको भए के हुन्थ्यो त यसो 6 लाई क्लिक गरेर 1 मा गरे भने ल यो 1 को यो एउटा मात्र भ्यालु आउँछ यसले कसरी काम गरिरहेको छ भने त्यसको लागि हामी फर्मुला ट्याबमा गई इभ्यालुएट फर्मुलामा क्लिक गरी यो हेर्न सक्छौं यसमा सुरुमा यसले K8 भनी सेल हेर्यो एकैछिन है यो अलिकति जुम आउट गरौँ ओके इभ्यालुएट फर्मुला यसमा के गर्यो K8 भनी सेल हेर्यो यसले स्टेप इन एकैचोटी भएछ यसमा के भयो मिक्स भनी यसले पत्ता लगायो मिक्स भयो स्टेप बाइ स्टेप हुन्छ यो सबै एकैचोटी क्याल्कुलेट गर्दै रहेछ यदि मल्टिपल नेस्टिङ फर्मुलाहरु जुन हामी यसपछिको एपिसोडमा हेर्छौं यदि त्यसमा क्लिक गरी हेर्नुहुन्छ नि स्टेप बाइ स्टेप फर्मुलाले कसरी क्याल्कुलेट गरिरहेको हजुरहरुले शैलीसँग हेर्न सक्नुहुन्छ त्यसै साथीहरु यसमा हामी यस एपिसोडमा हामी के सिक्यौं भने सेलहरु काउन्ट कसरी गर्न सकिन्छ र डाटा भ्यालिडेसनबाट लिस्टमा कसरी लान्छ पनि हामी यस शैलीसँग सिक्यौं यदि तपाईहरुलाई यस एपिसोड मन परे लाइक एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला यस पछिको एपिसोडमा हामी नेस्टेड फर्मुलाको बारेमा चर्चा गर्ने छौं